म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला नाला पहाड पन्ज्याङले मलाई बोलाइरहन्छ के लाग्छ यो फेरि यो मर्ला स्याल जस्तो यो के गरेछ तट गेसन गर्छन् तट एउटाले नाइटो बनाउन लाग्छ हो पर्न लागेको मान्छेको हालत यस्तो छ के पर्छ नि यस्तोले चातिरेको भुरिएको छ यसो भुरीमा यसरी गुवा दिन्छु म अहिले ए टिस मोबाइल परेछ तेरो नाइटोमा नानी मोबाइल परेछ तेरो नाइटोमा नाटक हेर त नाटकला मान्छे कुटा बिग्रो खै कस्तो भएछ खै हेर्नै ए अलिअलि त त्यो सबैका हुन्छन् त ए मेरो पनि छन् गरे मेरो त नि नङै छैन ए कुरा गर्छु भयो भयो उ गर छिटो गर होमवर्क लेख नानी होमवर्क लेख यहाँ पहिला होमवर्क लेख यो कहाँ भुरी कने आउँछ नाइटो कने आउँछ होमवर्क लेख यहाँ कस्तो गर्छ यसले फेरि के निक्लिन लाग्छ छिटछिट लेख होमवर्क लेख्नु पर्यो र यार छिटछिट लेख आज छिचिरो बोल्न सर हुकिनु भएको थियो कि त्यो छिटछिट लेख अहिले सकिन तिम्रो बाबा हो यसले फेरि काम अराउने मात्रै गर्छ यसले फेरि मान्छे देख्नै हुन्न यसले 2 मिनेटमा मैले एउटा पास सकेछु बाबा नबाको भाउ त नगरको छिचिले सब ठिक नै हेर त्यो चाहिँ बात पागिराछ मेरो किताबको पाठ लाग्छ मलाई रमाइलो मेरै बाबा हिमाल चुली मन्तिर पानी भर्ने पँधेरी लेखैहरू लाली गुराँस किन फाइट हान्छ यसले अर्कोले फेरि प्याट्टा हान्यो फेरि अर्कोले फेरि प्याट्टा हान्यो फेरि यसले फेरि प्याट्टा हान्यो फेरि यहाँ फेरि प्याट्टा हान्यो फेरि हेर त अघि नहान के त्यसलाई कस्तो छ यार कस्तो छ यार नान ये ल हे कलम यहाँ छ के ल यहाँ छ के इरेजर यो त चाहिए ल कलम यहाँ छ यहाँ आइज के यहाँ पर्न आ भने तपाईँले यसरी बाहिर उठाउँछ अहिले कहाँ छ जा उता जा न पर्ला मान्छेलाई किन हान्छ त यसले हिँड्ती बसेर लेख है हो मेटाएर लेख